कोभिड महामारीका बेला औद्योगिक र व्यापारिक क्षेत्र ठप्प प्राय भए त्यहाँ हुने जसो लगानी सेयर बजारमा भित्रियो जसका कारण नेप्से दुई गुणा बढेर बत्तिस सय बिन्दुभन्दा माथि पुग्यो लगानीकर्ताले नाफा मात्रै देखेको नेप्सेमा वृद्धि धेरै टिकेन आर्थिक वर्षको अन्त्यमा आइपुग्दा नेप्से दुई हजार बिन्दुमा झरेको छ यो एक वर्षमा लगानीकर्ताले सोह्र खर्ब रुपियाँभन्दा बढी सम्पत्ति गुमाएका छन् आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कोभिडका कारण उद्योग व्यवसाय राम्रोसँग चल्न सकेनन् उत्पादन ठप्प जस्तै भयो आयात व्यापार पनि प्रभावित भयो औद्योगिक र व्यापारिक क्षेत्र प्रभावित हुँदा ठुलो लगानी सेयर बजारतर्फ मोडियो अर्थतन्त्र चलायमान हुन नसक्दा लगानी योग्य रकम तरलता ब्याङ्कमा थुप्रिँदै गयो त्यो पैसा पनि सेयर बजारमा भित्रियो जसका कारण दुई हजार सतहत्तर साउन एक गते तेह्र सय चौरानब्बे बिन्दुमा रहेको नेप्से दुई हजार अठहत्तर असार अन्तिममा अठाइस सय त्रियासी अङ्कमा पुग्यो नेप्सेले दुई हजार अठहत्तर भदौ तिन गते बत्तीस सय सत्ताइस बिन्दुको नयाँ उचाइ कायम गर्यो त्यो दिन लगानीकर्ताको सम्पत्ति चौवालिस खर्ब अठसट्ठी अर्ब पुगेको थियो कोभिडको असर कम हुँदै गएपछि अर्थतन्त्र चलायमान बन्यो राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत सेयर बजारमा कर्जा घटाउने नीति लियो चार बाह्रले चिनिने नीतिगत व्यवस्थापछि सेयर बजारमा लगानी घट्यो दैनिक बिस अर्बभन्दा बढीको कारोबार हुने गरेकामा अर्थतन्त्र चलायमान भई ब्याङ्कमा लगानीयोग्य रकम अभाव भएपछि दुई अर्बभन्दा तल झर्यो कोभिडका बेला सेयरमा लगानी गरेकाहरू बेचेर पुरानै व्यवसायमा फर्किए जसका कारण नेप्से भदौ यता निरन्तर घट्यो आर्थिक वर्षको अन्तिममा नेप्से दुई हजार नौ बिन्दुमा आएर रोकिएको छ बजार पुँजीकरण अहिले अठाइस खर्ब उनासत्तरी अर्ब रुपियाँ छ ब्याङ्कमा तरलता दबाव र ब्याजदर बाह्र प्रतिशत माथि पुगेपछि बजार प्रभावित भएको हो आर्थिक वर्षको अन्तिम साता नेप्से सोह्र अङ्कले बढे पनि प्राविधिक विश्लेषणले बजार बढ्ने सङ्केत गरेको छैन